राष्ट्रपतिद्वारा दुवै सदनको अधिवेशन आह्वान। सरकारको सिफारिस अनुसार वैशाख 17 गतेका लागि बोलाइयो संसद बैठक। गृहमन्त्री सुदन गुरुङद्वारा पदबाट राजीनामा। बुधबार सामाजिक सञ्जालमा लेख्दै जिम्मेवारीबाट अलग हुने निर्णय लिएको जानकारी। सांसदहरूलाई कूटनीतिक राहदानी दिन कानून परिमार्जन गरिँदै। सभामुख डोलप्रसाद अर्यालद्वारा दलका प्रमुख सचेतकहरूसँग वर्तमान कानूनी व्यवस्थाको बारेमा छलफल। शान्ति सम्झौता र गणतन्त्रका पक्षधरबीच मोर्चाबन्दी आवश्यक रहेको प्रचण्डको भनाई। समाजवाद र साम्यवादको लक्ष्य बोकेका सबै वामपन्थी तथा कम्युनिस्ट शक्तिहरूबीच एकताको आवश्यकता रहेको उल्लेख। जिल्ला अदालत काठमाडौँले सम्पत्ति शुद्धिकरण मुद्दामा दीपक भट्ट सहितका आरोपीलाई थप 7 दिन हिरासतमा राख्न अनुमति। सम्पत्ति शुद्धिकरण मुद्दामा थप अनुसन्धान हुने। 3 करोड भन्दा माथिको घर जग्गा कारोबार अब इजाजत प्राप्त कम्पनी मार्फत मात्रै गर्नुपर्ने। यो व्यवस्थाले ठूलो कारोबारलाई सरकारी निगरानी र कानूनी दायरामा ल्याउने लक्ष्य। कोशी प्रदेश सरकार फेरबदल हुन सक्ने सभापति गगन थापाको संकेत। वर्तमान राजनीतिक अवस्था छिटै नयाँ समीकरणतर्फ आउन सक्ने धारणा व्यक्त। मेडिकल व्यवसायी दुर्गा प्रसाईले लोन लिएर जनताको सेवा गर्दा पनि माफियाको आरोप लगाएको प्रति आपत्ति। आफूहरूलाई सरकारले नै विभेद गरेको दाबी। उपत्यकामा वैशाख 15 गतेदेखि नियमित पठन पाठन सुरु गर्न मेयर्स फोरमको आग्रह। शैक्षिक सत्र वैशाखदेखि सुरु भई चैत्र मसान्तसम्म कायम रहने व्यवस्था कार्यान्वयन गर्नुपर्नेमा जोड। कम्युनिस्ट आन्दोलन संकटमा रहेको र गहन समीक्षा आवश्यक रहेको माधव कुमार नेपालको भनाई। समग्र राजनीतिक अवस्था अन्योलपूर्ण रहेको उल्लेख। बाजुराको कोल्छीबाटै नागरिकता वितरण कार्य प्रारम्भ। स्थानीय बासिन्दाले नागरिकताको लागि मार्तडीसम्म धाउने अवस्थाको अन्त्य। प्रसूति हिंसा, दुर्व्यवहार र अधिकार उल्लङ्घन सम्बन्धी तथ्य अन्वेषण अध्ययन रिपोर्ट सार्वजनिक। गर्भावस्था, प्रसव र प्रसवोत्तरमा ठूलो संख्यामा महिलाहरू दुर्व्यवहार र हिंसाको शिकार भएको जानकारी। सर्लाहीमा नागरिकता लिनलाई शास्ति। भीड व्यवस्थापनमा कमजोरी र कर्मचारीमाथि दुर्व्यवहारको आरोप। मध्य प्रदेशमा बहुसूचक सर्वेक्षणको प्रदेश स्तरीय नतिजा सार्वजनिक। सर्वेक्षणबाट महिला तथा बालबालिकाको अवस्था र यसका लागि गर्नुपर्ने काम कारबाही बारे महत्वपूर्ण कोसेढुङ्गा साबित भएको टिप्पणी। कृषि प्रणालीलाई पर्यावरण मैत्री बनाउन खाद्यका लागि कृषि अभियानको आह्वान। हालको कृषि रणनीति, योजना तथा नीतिमा थप स्पष्टता, सुधार र परिमार्जन आवश्यक रहेको उल्लेख गर्दै सरकारलाई स्पष्ट कार्ययोजना सहित सुझाव पत्र बुझाएको जानकारी।